आज मसँग बनाम एकदमै सिम्पल र मिठो आलु परोठा। सो हेलो एभ्रिवान, वेलकम टु माई मिनी भ्लग। म रितिका। मैले चाहिँ आज आलु परोठा बनाएको थिएँ अनि यो चाहिँ मेरो फर्स्ट टाइम हो। मेरो दिमागमा चाहिँ एउटै कन्सेप्ट थियो, के भन्दाखेरि आलु परोठाको भित्रको फिलिङ मिठो भयो भने आलु परोठा यसै पनि मिठो हुन्छ। त्यही भएर मैले चाहिँ आलुको फिलिङमा अलि धेरै फोकस गरेँ अनि मैले चाहिँ बिरे नुन र म्यागी मसला पनि एड गरेको छु हल्का चटकदार मिठो बनाउनलाई। लास्टमा थोरै चाट मसला। पिठो चाहिँ पहिला नै मम्मीले मुसेर राखिदिइसक्नु भएको थियो, एकदमै नरम थियो अनि पिठोको यो बटुका जस्तो बनाएर मजाले भित्र आलुको फिलिङ हालेर मैले पोको पारेँ। बेल्न चाहिँ मलाई खासै राम्ररी आउँदैन किनभने मैले भर्खर रोटी पकाउन सिकेको, त्यही पनि जसो तसो बेले गोलै भएको थियो। यतिको भइसकेपछि चाहिँ मैले यसलाई तावामा हालेको थिएँ। हजुरहरू घिउ खानुहुन्छ भने घिउ हाल्दा हुन्छ, अलिकति यताउता पारेर सेकेर। म चाहिँ घिउ खान्न, त्यही भएर मैले तेलमै पकाएको थिएँ। अनि योसँग खानालाई अचार त बनाउनु पर्यो, तेल हाल्ने अनि जिरा। अचारमा मलाई जिरा चाहिँ एकदमै मनपर्छ, अलिक धेरै डढेछ मेरो जिरा चाहिँ। टमाटर हालेर एकछिन छोपिदिने, एकदम मजाले टमाटर पाकेपछि हजुरहरूलाई सिलौटोमा पिस्नु सजिलो लाग्छ भने सिलौटोमा पिस्दा पनि हुन्छ। मैले चाहिँ मिक्सरमा पिसेको थिएँ। आजको लागि यति नै। थ्याङ्क यू सो मच फर वाचिङ। बाई।